दर्शकवृन्द नमस्कार। राजनीतिक बहसमा उपस्थित भएको छु म भरत लामिछाने। आज हामीसँग हुनुहुन्छ प्रेमलाल महाजन। उहाँ राष्ट्रिय उपभोक्ता मञ्चको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। देशमा 40,000 नयाँ क्यान्सरका बिरामी हरेक वर्ष थपिन्छन्। क्यान्सरको मुख्य गरी हुनुको कारणहरू विषादयुक्त खानपान अहिले प्रमुख रहेको चिकित्सकहरूले बताइराखेका छन्। तरकारीमा विषादी, फलफूलमा विषादी, खाद्य वस्तुमा विषादी। अब यो विषादी मानिसले खाँदा अहिले क्यान्सर जस्ता नसर्ने रोगहरू भयावह स्थितिमा छ। दसौं हजार बिरामीहरू अहिले भारतमा उपचार गर्न गइराखेको छ। धनको पनि ठूलो क्षति भइराखेको छ, जनको पनि ठूलो क्षति भइराखेको छ। त्यो बजार नियन्त्रण गर्न, अखाद्यलाई खाद्य वस्तुमा रूपान्तरण गर्न राज्यको दायित्व हुन्छ। त्यो राज्यको नियमनकारी निकायहरू पनि छन्। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग छ, वाणिज्य विभाग छ, नापतौल तथा गुणस्तर विभाग छ। यी तीनवटा विभाग छन्। निजी स्तरमा विभिन्न किसिमका उपभोक्तावादी संगठनहरू छन्। राष्ट्रिय उपभोक्ता मञ्चसँग आज हामी कुराकानी गर्नेछौँ। त्यो लगात थुप्रै यस्ता उपभोक्तावादी संगठनहरू छन्। तर बजार नियन्त्रण हुन सकेको छैन। बजारमा अखाद्य वस्तु पर्याप्त मात्रामा छन्। यी निकायका कर्मचारीहरू बजार अनुगमन गर्न निस्किन्छन्। व्यापारीको फर्ममा अनुगमन गर्नभन्दा अगाडि हामी अनुगमन गर्न आउँदैछौँ, तपाईहरू सतर्क रहनुहोला भनेर सूचना दिने गरिन्छ। छापा मार्नु अगाडि त्यस्तै सूचना दिइन्छ। त्यो सूचना किन दिइन्छ त? घुस, लेनदेन, भ्रष्टाचार छ त्यहाँ। यसरी भ्रष्टाचार बढेका बखत प्रतिनिधि सभामा सांसदहरू भन्छन्, भ्रष्टाचारीलाई 5 वर्षभन्दा पछि कारबाही गर्नुहुन्न, कानुन लगाउनुहुन्न, भ्रष्टाचारीलाई निलम्बन गर्नुहुन्न। मुद्दा चलाइसकेपछि ज्वाइँ पाले झैँ घरमा पाले राख्नुपर्छ भ्रष्टाचारले। त्यसरी भनिरहँदाखेरि भ्रष्टाचारीको मनोबल बढ्न पुग्छ। अहिलेको व्यवस्थाभन्दा पनि अझ भ्रष्टाचारीलाई सुविधा दिने व्यवस्था अख्तियार सम्बन्धी ऐन संशोधन गर्न तयार हुँदा सांसदहरूले देश यस्तो अवस्थामा छ। अहिले देशका विभिन्न भागमा हैजाको प्रकोप छ। त्यो हैजा किन लागिराखेको छ? त्यो पनि खाद्यान्न अथवा खानेकुराहरूको कारण। दुधमा कोलिफर्म हुन्छ, पानी, जारको पानी र बोतलमा कोलिफर्म छ। त्यो कोलिफर्म भनेको दिसामा हुने एउटा एक प्रकारको जीवाणु हो। दिशायुक्त त्यो खालको जीवाणु पानीमा, दूधमा लगातारमा कोलिफर्म छ। पानीमा अनुगमन गरिन्न, दूध अनुगमन गरिन्न, दूध खान योग्य छैन। कयौं दूधहरू पानी, जार र बोतलका पानीहरू कयौं कम्पनीका पानीहरूमा यस्तै छ। केहीमा त भर्खर केही दिन अघि अनुगमन गर्दा कोलिफर्म भेटेको प्रमाण पनि फेला परिसक्यो, प्रमाणित भइसक्यो। यस्तो राज्य यस्तो छ। पञ्चायत कालमा यति कडा थियो, सिस्टम थियो, प्रणाली थियो। त्यति बेला चिनीमा 25 पैसा बढी मूल्य लिएकोमा 3 महिना जेल बस्नु परेको र जरिवाना भोग्नु परेको नाम अझै हाम्रो स्मरणमा ताजा बनेको छ। त्यो नाम अहिले पनि बताउन सकिन्छ। तर अहिलेको कालखण्डमा भ्रष्टाचारीकै कारण देश भयावह छ। जनता बिरामीदेखि लिएर हरेक तहमा आफ्नो ज्यान सुरक्षा गर्न सक्ने अवस्था छैन। यस्तो अवस्थामा अब कसरी बजारलाई नियन्त्रण राख्ने र कसको दोष छ लगायत विषयमा हामी कुराकानी गर्नेछौँ। प्रेमलाल महाजन हुनुहुन्छ। उहाँ राष्ट्रिय उपभोक्ता मञ्चको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत गरेँ मैले। नमस्कार। अब हेर्दै बजार अखाद्य वस्तुमा परिणत भयो। त्यहाँ विषादी, मिसावट, तौलमा ठगी सारा यो अवस्थाले जनताको ज्यान जोखिममा छ। तपाईले के भेटाउनु भएको छ बजारमा? सबैभन्दा पहिले म धन्यवाद दिन चाहन्छु। यो बिहानीमा आम उपभोक्ताका समस्या उपभोक्ताका गुनासोलाई सम्बोधन हुने गरी यो कार्यक्रममा मलाई बोलाइनु भयो। तपाईले उठाउनु भएको मुद्दालाई मैले कसरी लिन्छु भने अहिलेको यो समस्या यो आजको दिनको होइन, अहिलेको अहिले यो उत्पन्न भएको समस्या होइन। यो समस्या यो जस्तो भनौँ नि अहिले व्यवस्थाको कुरा गर्दाखेरि हुन त राजनीति बस कार्यक्रममै बसिरहेछौँ। अब मलाई पार्टीका नेताहरूले के भन्छ थाहा छैन, तर म के भन्न चाहन्छु भने देशमा जब गणतन्त्र भनेर ६२-६३ को आन्दोलनपछि जुन व्यवस्था आयो नि, त्यो आइसकेपछि देशमा हरेक क्षेत्रमा पहाड बगिलो र भद्रगोल छ, बजार अत्यन्त अराजक अवस्थामा आएको छ। अब चुनाव हुन्छ, पार्टीलाई पैसा चाहिन्छ, पैसा कहाँबाट चाहिँ उठाउँछ भने त्यही बजारबाटै पैसा उठाउँछ है। यो अपारदर्शी ढङ्गले उठाउँछ, पारदर्शी ढङ्गले उठाएको भए त यो समस्या हुँदैन थियो। संसारभरि बजारबाटै पैसा उठाउने हो, तर पारदर्शी रूपमा उठाउँछ। मलाई फलानुले यति पैसा दियो भनेर अमुक पार्टीले घोषणा गर्छ अनि त्यो दिएको कम्पनी अथवा व्यवसायीलाई करको दायरामा छुट पनि दिइरहेको हुन्छ। अनि उनीहरू सोसियल रिस्पोन्सिबिलिटीको आधारमा अथवा चाहिँ व्यवस्थाप्रतिको जिम्मेवारीको आधारमा उनीहरूले आफूले सकिएको सहयोग त्यो पार्टीहरूलाई गरिरहेको हुन्छ होइन। त्यसमा चाहिँ कुनै किसिमको तपाईँको स्वार्थ हुँदैन। मेरो कम्पनीलाई त फाइदा पुर्याउनु पर्छ भनेर हुँदैन। राज्यले आफ्नो देशका उद्योग व्यवसायीहरूलाई स्वाभाविक रूपमा प्रोत्साहन दिइरहेको हुन्छ। तर नेपालको हकमा के भइरह्यो भने सानातिना व्यवसायदेखि लिएर ठुल्ठुला व्यवसायहरूलाई पनि पार्टीको राजनीतिक चन्दा बोकाउने, सदस्यता दिलाउने अनि सिंहदरबार र बालुवाटारमा रातो कार्पेट बिछ्याएर स्वागत गर्ने। यसले गर्दाखेरि उनीहरूमा कस्तो एउटा चाहिँ प्रवृत्ति डेभलप भयो भने हामी त राज्य व्यवस्था चलाउने पो त भन्ने त्यो सोचमा पुग्यो। अहिले हेर्नुहोस् न, प्रतिनिधि सभाको कुरा गरौँ, सङ्घीय तहको कुरा गर्दा ३ तहको सरकार छ होइन। प्रतिनिधि सभाको कुरा गरौँ, त्यहाँ समानुपातिक प्रणालीमा कस्ता कस्ता व्यापारीहरूको उपस्थिति छ त्यो तपाईँ हामी सबले थाहा छ। अनि उनीहरूले के कस्ता गडबड गरिरहेछ त्यो पनि हामीले पढिरहेछौँ, सुनिरहेछौँ, हेरिरहेछौँ। सार्वजनिक सम्पत्ति हडपर्नेदेखि लिएर बजार कब्जा गर्नेसम्मको कामहरू गरिरहेछ र तपाईँको मिसावट जन्य क्रियाकलाप पनि उनीहरूबाटै भइरहेछ होइन त। अब यो कुरालाई हामीले त्यसै चाहिँ नजरअन्दाज गर्न मिल्दैन, एउटा कुरा यो त। अर्को कुरा बजारमा तपाईँले भनेकै कुरालाई हिजोको दिनमा 25 पैसा मात्रै बढी लिँदाखेरि मान्छेलाई 3 महिनासम्म कैद सजाय गरिन्थ्यो। अझ त्योभन्दा पनि बढी भएको छ। मेरो पनि दिमागमा छ काठमाडौँको मुटुको रूपमा रहेका न्युरोडका सुनामधारी व्यवसायी जसले चाहिँ तपाईँको विगतमा त्यस्तो गडबड गरे हो कि होइन त्यो मैले थाहा छैन। पञ्चायतकालकै कुरा गर्दाखेरि उनले अलिकति कालाबजारी गरेको नाममा उनलाई चाहिँ दण्ड जरबना भयो, जेलमा हालियो र अन्ततः बाहिर आएपछि उसको आफ्नो जुन खानदान छ नि उनीहरूको व्यावसायिक खानदान, त्यो खानदानमा त्यो समुदायमा ऊ बस्नै नसकेर टिक्नै नसक्ने अवस्था भइसकेपछि माने अछुत जस्तै व्यवहार भइसकेपछि आफैले आत्महत्या गरेर मर्यो। त्यो बेलाको नैतिकता, त्यो बेलाको सामाजिक त्यो जुन स्थिति छ नि त्यति कडा थियो। राज्यको नियम कानुन कडा आफ्नो ठाउँमा थियो, तर सामाजिक क्षेत्र पनि त्यस्तै थियो कि कसैले बदमासी गरियो, समाजप्रति कसैले चाहिँ अन्याय गर्यो भने त्यस्ता व्यक्तिहरूलाई सामाजिक रूपमै बहिष्कृत गर्ने परम्परा थियो र त्यो बहिष्कृत गरेको व्यक्ति समाजमा टिक्नै सक्दैन थियो। या त ऊ आफूलाई सिध्याउनु पर्ने अवस्था थियो या त पलायन हुनुपर्ने अवस्था हुन्थ्यो। तर अहिले कस्तो भने जसले बढी कालाबजार गर्न सक्यो, जसले बढी चाहिँ मिसावट गर्न सक्यो, जसले बढी चाहिँ तपाईको भ्रष्टाचार गर्न सक्यो त्यही मान्छेको नाउँ आउँछ। तपाईलाई म एउटा कुरा भन्न चाहन्छु, पशुपतिमा हाम्रो आराध्य देव हैन, अब जस्तो म बगलामुखीमा भन्छु, मैले त्यहाँ देख्छु नोटको बिताका बिता लिएर कुनै एउटा अमुक पदका हाकिमको श्रीमती नोटको बिताका बिता लिएर त्यहाँ चन्दा दिन आउँछ। कहाँबाट आयो त्यो पैसा, कहाँबाट आयो त्यो पैसा? नाउँ नलेख्नु भन्छ, म पैसा दिन्छु नाउँ लेख्नु है भनेर त्यहाँ छोडेर जाँदो रहेछ। मेरो आँखाले देखाएको छु किनभने म त्यहीँको मान्छे भएकोले है। अर्थात् मैले के भन्नु लाग्यो भने एक मिनट हजुरको कुरा काटेँ। मैले के भन्नु लाग्यो भने भ्रष्टाचार गरेपछि त्यो मान्छे ठुलो मान्छे बन्दो रहेछ। अब ठुलो मान्छे अब फेरि पनि अब संसदले नै बनाउने भइसक्यो कि भ्रष्टाचार गरेपछि तिमी 5 वर्षसम्म त्यो भ्रष्टाचार जन्य क्रियाकलाप लुकाऊ, जसरी लुकाउनुपर्छ लुकाऊ, त्यसपछि तिमीहरूलाई 60 खुन माफ भयो है भनेर अब 5 वर्षपछि भ्रष्टाचार जन्य क्रियाकलापमा आरोपित व्यक्तिलाई चाहिँ अवमूल्यन नलाग्ने भयो। अर्थात् नेपालको संसदै कस्तो भने भ्रष्टाचारलाई ढाकछोप गर्ने, भ्रष्टाचारलाई संरक्षण गर्ने यो संसद भइसक्यो। त्यसको मतलब देशमा अब सुशासनको सम्भावना अब रहँदैन। अर्थात् नेपाली जनताले पाउने 3 करोड नेपाली जनता अब सुशासनको आशा गर्नु भनेको अब भुसबाट तेल निकाले जस्तै। अघि हामीले छ नि पञ्चायत कालको कुरा गरिनु थियो, पञ्चायत कालमा पनि खाद्य प्रविधि तथा गौण नियन्त्रण विभाग थियो, वाणिज्य विभाग थियो, नापतोल तथा गुणस्तर विभाग, यी 3वटा विभाग पञ्चायतमा कालमा थिए, बहुदलीय कालखण्डमा थिए, अहिले गणतन्त्रमा छन्। यी विभाग त्यति बेला सक्रिय हुने, बजारलाई नियन्त्रणमा पकडमा राख्न सक्ने, गुणस्तरीय सामान बजारमा उपलब्ध गराउन सक्ने अवस्थामा थिए खाद्य वस्तुमा। अब अहिले यिनीहरू किन असफल भए? एउटा भ्रष्टाचारकै कारण हो अथवा राजनीतिक नेतृत्वको कारण हो अथवा अहिलेको सिस्टम प्रणालीको कारण हो? म तपाईँलाई भन्छु, सिस्टम कहिले पनि खराब हुँदैन। सिस्टम सञ्चालन गर्ने सिस्टम भनेको त यो त टुल्स हो होइन, त्यसलाई चलाउने हुन्छ नि, ड्राइभिङ गर्नेहरू तिनीहरू खराब हुनु हुँदैन क्या। अहिले भइदियो के हो भने सिस्टमलाई चलाउने व्यक्तिहरूको आचरण नैतिकता खराब हो। उनीहरूको मनोविज्ञान के भइदियो भने म यो राज्यबाट जतिभन्दा बढी चाहिँ म दोहन गर्छु, आर्थिक दोहन गर्छु, भौतिक सुविधा म लिन्छु भनेर सोच बनाएर आएकाहरू परे। म तपाईँलाई भन्छु हेर्नुहोस् है, टेलिभिजन हेरिराख्नु भएका दर्शकहरूले पनि थाहा हुन्छ काठमाडौँमा तपाईँको अहिले पनि मतदाताको हिसाबमा हेर्ने हो भने 16-17 लाखभन्दा बढी मान्छे छैन यहाँको रैठानेहरू। तर होइन भने यहाँ त तपाईँको काठमाडौँ उपत्यकामा करिबन 60-70 लाख मान्छे बसेको छ। त्यो 60-70 लाखलाई म सम्बोधन गर्दिनँ, सबै टाइम बेइमान पर्दैन। तर तीमध्येमा राजनीति गर्ने हिजो दुःख खाएकाहरू हेर्नुहोस् त, हामीले पनि थाहा छ नि हिजो दुःख खाएकाहरू काठमाडौँ आए। काठमाडौँको त्यो वैभव देखेपछि, काठमाडौँको त्यो चाहिँ झिलमिल देखेपछि उनीहरू यति तिलमिल आयो कि उनीहरूले अब यही काठमाडौँमै मेरो घर बनाउनुपर्छ, काठमाडौँमा मैले आफ्नो स्वर्ग बनाउनुपर्छ, काठमाडौँमा मैले यसो आराम गर्नुपर्छ भनेर अहिले चाहे 10 वर्षको जनयुद्ध गरेकाहरू भन्ने होस्, चाहे तपाईँको चाहिँ अब 60 सालदेखि मैले क्रान्ति गरेको भन्नेहरू होस्, चाहे मैले चाहिँ यति गरेको भनेर होस् होइन, आर्थिक क्रान्ति गरेको भन्नेहरू होस्, सबैका नेताहरूमा एउटा चाहिँ के रह्यो भने त्यो काठमाडौँको झिलमिलले, काठमाडौँको त्यो वैभवले सबै उनीहरूको मानसिकता नै बिगाड्यो। म त यसरी भन्छु, हामी काठमाडौँमा बस्नेहरूलाई अहिले पनि हेर्नुहोस् न, हामी हिजो त खेती किसानी गरेर बस्थ्यौँ, अब खेती गर्ने ठाउँ पनि छैन हामीलाई त। अब हामी काठमाडौँको मान्छे पलायन हुन थालेका छौँ अहिले। काठमाडौँबाटै पलायन हुनुपर्ने अवस्था किनभने रोजगार छैन। त्यही घर एउटा छ अनि त्यो घरमा पनि तपाईको चाहिँ खुम्चेको घर छ, यता चाहिँ तपाईको बाटो फराकिलो पाड्नमा घरलाई सानो बनाइसकेको छ हैन। अनि अर्को कुरा चाहिँ तपाईको चाहिँ यो के भनेर चाहिँ खुम्च्याउँदै गएको छ भनेपछि त एउटा सानो घर छ त्यो घरमा पनि तपाईको डेरामा राखेर 2-4 हजार रुपैयाँ आएको पैसाबाट आफ्नो गुजारा गर्नुपर्ने स्थितिमा आइसकेको छ। यो अवस्था आइसकेको छ। सुन्नुहोस् है एउटा रैठानेको कुरा। अब बाहिरको मान्छेले के गर्यो, कामै गरेको छैन, जसले काम उद्योग व्यवसाय गरेर कमाएर यहाँ काठमाडौँ बसेकोलाई त के फरक खाएको छैन। उनीहरूले आफ्नो मेहनत गरेर यहाँ कमायो, उनीहरूलाई हामी स्वागत पनि गर्नुपर्दछ, हामीले उनीहरूलाई चाहिँ सम्मान पनि गर्नुपर्दछ। जसले हिजो चप्पल पड्काएर आएको थियो, हिजो एउटा चाहिँ गन्जी मात्र लाएर आएका थिए आन्दोलनको नाममा, दुःख खाएर आकार हो नहोला पनि भन्दिनँ, तर यहाँ आएपछि त्यो सुख सेलमा रमाउन थालेपछि उसले त्यो आन्दोलन गरेको के काम भने? तपाईँ भन्नुहोस् त के काम? दुनियाँको लागि जनताको लागि आन्दोलन गर्ने भनेर तपाईँको 10औं 20औं वर्ष आन्दोलन गर्ने, दुःख खाने, जेलनेल खाने, अनि त्यसपछि सत्तामा पुगेपछि आफै मात्र रमाउने, आफैले मात्र सुख सेल गर्ने भनेपछि त्यो जनताको लागि आन्दोलन गरेको भएर भने 30औं वर्ष आन्दोलन गरेको के जनताको लागि भएर? जनता त अहिले पनि त जहाँको त्यहीँ छ नि, छ कि छैन? अब तपाईँ भन्नुहोस् एउटा पार्टी जनयुद्ध भनेर भनेको छ, अहिले चाहिँ तपाईँको हिजो अस्ति चाहिँ त्यो त्यस बिल पनि पास गर्यो। हेर्नुहोस् त तपाईँले अब त्यो आन्दोलन गरेका कार्यकर्ताहरू अहिले पनि कोही अन्डा छ, कोही लुलो छ, कोही लङ्गडो छ, कोही चाहिँ तपाईँको हेर्नुहोस् काठमाडौँमै गल्ली गल्लीमा चाहिँ यौन व्यवसाय गरेर बस्नु परेको छ महिलाहरू। के त्यो डरलाग्दो स्थिति छैन र? उनीहरूले दुःख गरेको होइन, नेताहरूको आदेशमा नेताहरूको निर्देशमा उनीहरूले त्यो आन्दोलन देशको लागि जनताको लागि आन्दोलन गरे होइन र? कार्यकर्ता चाहिँ मरिरहेछ अनि नेताहरू चाहिँ सुख सेलमा तपाईँको 4 करोड 5 करोडको गाडीमा बस्ने, 80 लाखको तपाईँको घडी बेर्ने नाडीमा होइन, अनि तपाईँको 2-3 लाखको बेडमा सुत्ने। त्यो कहाँबाट त्यो सोच कहाँबाट आयो? हिजो त फुटपाथमा सुतेको, हिजो जङ्गलमा चाहिँ स्याउलापातमा सुतेको मान्छेहरू त्यो सुत्न सक्ने आज चाहिँ तपाईँको चाहिँ त्यो 1-1 करोडको बेडमा सुत्दाखेरि पनि तपाईँको बिजाउने भन्ने त्यो सोच कहाँबाट आयो? पहिले त्यो सोच तयार गर्नुहोस् न, भ्रष्टाचार जन्ने मानसिकता त्याग्नुहोस्। यो देश त्यसै भन्छ। व्यवस्थालाई तपाईँ दोष नदिनुहोस्, व्यवस्थाको म विरोधी होइन, तर व्यवस्था सञ्चालन गर्ने व्यक्तिहरू जसको मानसिकता भ्रष्ट भएर आएको छ तिनीहरूलाई हामीले दोष दिनुपर्छ। तिनीहरूलाई अहिले म त भन्छु बङ्गलादेशमा पनि हेर्नुहोस् जुन शेख हसिनाको जुन स्थिति आयो, के उसले राम्रो काम गरेको थिएन र? उसले त तपाईँको आन्दोलन उसको बाउले तपाईँको देशकै लागि चाहिँ आहुति गरे आफूलाई होइन, अनि उसले चाहिँ तपाईँको आफ्नो छोरीले राज गरे, छोरीले पनि राम्रो गरे, शेख हसिना पनि राम्रो काम गरे थिएन 15 वर्षको दौरानमा। त बङ्गलादेशलाई नेपालको भन्दा पनि गए गुज्रेर अवस्था थियो नि त सुरुवातमा। त आज बङ्गलादेश नेपालभन्दा कति माथि गइसक्यो। संसारको सबैभन्दा लामो पुल बनाउन सक्ने स्थितिमा देश गयो। त्यो अवस्था त ल्याएको हो नि, त्यसलाई त नजरअन्दाज गर्न सक्दैन। तर कुरा के भइदियो भने त्यो उसमा पनि धेरै लामो यो सत्तामा बसेपछि मानसिकता बिग्रिँदो रहेछ कि क्या हो कुनै मैले थाहा छैन, तर उसको पनि मानसिकता बिग्रियो। देश र जनताले तपाईँको कति आरक्षणमा ल्याउने, यो तपाईँको 1970 मा चाहिँ आन्दोलन गरेको व्यक्तिहरूलाई चाहिँ उसका परिवारलाई चाहिँ आरक्षण दिने नाममा कति वर्षसम्म आरक्षण दिने, एउटै तबकाले मात्र फाइदा लिने, अनि के सर्वसाधारण जनता चाहिँ के मर्ने? यहाँ पनि त्यही स्थिति आएको छ। अहिले त्यो जुन अहिले नयाँ बिल आएको छ नि तपाईँको सत्यनिरूपणको नाममा, त्यो जुन बिल फेरि त्यहाँ उ भएको छ संशोधन भएको छ पास भएको छ, त्यो बिलले यही स्थिति ल्याउँदैछ। भोलिको दिनमा यही यो बङ्गलादेशकै चाहिँ यो आउँछ। तपाईँ हेरिराख्नु होला, खुला बजारको नाममा बजारलाई ध्वस्तै बनाउने अनि प्रतिस्पर्धी गराउनु पर्ने नेतृत्वले गठबन्धन गरेर सत्ता चलाउने, आफ्नो लाभको लागि, आफ्नो व्यक्तिगत लाभको लागि अथवा आफ्नो गल्तीलाई ढाकछोप गर्नलाई पार्टीहरू चाहिँ नेताले अरु पार्टीको नेतृत्वले कार्यकर्ताले विधानले उनले के भन्छ त्यो मतलब छैन। सत्ता गठबन्धन गरेर जसरी पनि सत्तामा टिक्ने दाउमा बस्ने अनि चाहिँ तपाईको छैन। त्यसले गर्दाखेरि के हुन्छ नि जनताको जीवन संवेदनशील स्वास्थ्य नेपालमा जनता छ र स्वास्थ्य नेपालमा जनताै छैन। नेपालमा जनता छ र सर्वसाधारण जनता छ र अहिले हरेक मानिस औषधि नखाने मानिस कोही छैन। हरेक प्रकारको कुनै न कुनै किसिमको रोग छ। अझ भयावह स्थितिमा क्यान्सर मृगौला फेल जस्ता जुन छ नि यो त झन् कयौं छन्। अब यो सबै कारण भने अहिलेको बजारको अखाद्य वस्तु पक्कै पनि यो फेरि अर्को च्याप्टरको कुरा पनि हो। पूर्णतः उपभोक्ताको सम्बन्धमा कुरा पर्यो। तपाईले भन्नुभएको एकदम ठिक हो। अहिले हेर्नुस् बजारमा जाउँ तरकारी सागसब्जी किन विषादी युक्त छ। अत्याधिक मात्रामा तपाईको उत्पादन वृद्धि गर्नको लागि उनीहरूले विषादीको प्रयोग गरिरहेछ। खेती किसान गर्नेहरूले व्यावसायिक खेती गर्नेले त अत्याधिक मात्रामै प्रयोग गर्छ। सर्वसाधारण किसानले पनि त्यो व्यावसायिक खेती गर्नेहरूको सिको सिकेर उनीहरूले पनि तपाईको विषादी प्रयोग गर्न थालिसकेको अवस्था छ। जसले गर्दाखेरि त्यो उपभोग गर्ने तरकारी सागसब्जी उपभोग गर्ने उपभोक्ताहरूले विषादी समेत खाइराखेको अवस्था छ। अनि त्यसले गर्दाखेरि तपाईले भन्नुभएको जस्तै क्यान्सर जन्ने अथवा चाहिँ मानव स्वास्थ्य जन्ने समस्याहरू पक्कै पनि आउँछ। त्यसलाई न्यूनीकरण गर्नको लागि सरकारले यथेष्ट रूपमा पाइला चाल्नुपर्ने थियो। पहिलो कुरा त विषादी न्यूनीकरण गर्नको लागि नै पाइला चाल्नुपर्ने थियो। सरकारी संयन्त्र नभएको होइन। हेर्नुहोस् विषादी व्यवस्थापन केन्द्र भनेर संघीय सरकारको अन्तर्गत एउटा चाहिँ केन्द्रीय तहकी एउटा चाहिँ कार्यालय छ। त्यसले तपाईँको हरिहर भवनमा त त्यो कार्यालय छ भने सबैलाई थाहा होला होइन। सम्बन्धित पक्षले थाहा होला। दुनियाँलाई थाहा छैन। उसले के गर्छ पनि थाहा छैन। हामीलाई थाहा छ। हामीले 14 वर्ष उनीहरूसँग मिलेर तपाईँको कृषकहरूलाई चाहिँ उपभोक्तालाई व्यवसायहरूलाई विषादी न्यूनीकरण सम्बन्धी कार्यक्रम पनि हामीले चलायौँ। त्यसलेबाट हामीले के थाहा छ भने देशमा विषादीको प्रयोग अत्यधिक मात्रामा प्रयोग भइरहेछ। त्यसलाई न्यूनीकरण गर्न अत्यन्त आवश्यक छ। एउटा कुरै हो। अहिले अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु। माछा मासुमा पनि त्यही हालत छ। अब कुखुराको मासुमा तपाईँको चाहिँ हर्मोनको प्रयोग गर्ने एन्टिबायोटिकको प्रयोग गर्ने होइन। अब खसीको मासुमा पनि हर्मोनको प्रयोग गर्ने माछामा तपाईको चाहिँ फर्मालिनका प्रयोग गर्ने अरूका उ गर्ने यी यावत कुराले गर्दाखेरि यो पनि बिसाउँदै एन्टिबायोटिक पनि अत्यधिक भएको चाहिँ औषध फलफुलमा त तपाईँको हेर्नुहोस् न फलफुललाई तपाईँको हरियो बनाउने ताजा बनाउनको लागि भनेर त्यो केमिकलको झोलमा डुबाएर ल्याउँछ होइन। हेर्दाखेरि हरियो हुन्छ भित्र चाहिँ कुहिसकेको हुन्छ। किन्दाखेरि बाहिर हरियो हुन्छ राम्रो हुन्छ। जुन अहिले आमको सिजन त अहिले पनि बाँकी छ। तपाईँ आम किन जानुहोस् त हेर्दाखेरि कस्तो खाइलाग्दो छ। बाहिर हेर्दाखेरि भित्र तपाईँ घरमा लगाएर काटेर हेर्नुहोस् किरा स्याउस्याउ परिसकेको हुन्छ। अर्थात् यस्ता अखाद्य वस्तुहरू तरकारी फलफुल होस् चाहे जेसुकै माछा मासु होस् अखाद्य वस्तु घरमा भित्रिरहेछ। अनि त्यस्ता वस्तु खाइसकेपछि सुरुवातमा हामीले लक्षण देख्ने भनेको ज्वरो आउने जाडा पखाल लाने रुगा अब तपाईको अरू लाग्ने हैन। अनि त्यसपछि दीर्घ रोगी रूपमा क्यान्सर हुने। अब सरकारको कुरा गरौँ है। जस्तो यहाँले भने हरेक मानिस औषधि खान्छन्। अहिले हरेक कुनै न कुनै रोग हुन्छ। अझ विदेशमा भारतमा त 10,000 मानिस अहिले पनि उपचार गराइराखेका छन्। अब राज्य यसमा जिम्मेवार बन्दैन गम्भीर बन्दैन। अहिले नेपालमा करिब 75 अरबको चाहिँ औषधि मात्रै आयात हुन्छ। नेपालमा उत्पादन बाहेक नेपालमा बाहेक 75 अरबको औषधि खपत हुन्छ यो बजारमा। यी सबै बिरामी खाने हो। जनता सबै बिरामी छन्। अब राज्य संवेदनशील बन्दैन ऊ कारबाहीमा जाँदैन एक्सनमा जाँदैन। अब यो बजारलाई नि अनियन्त्रित बजारलाई हस्तक्षेप गर्न राज्यले सक्छ कि सक्दैन अब आशा गरे हुन्छ कि नगरे हुन्छ। सुन्नुहोस् न राज्यले त तपाईँको राज्यले त के आशा गरेर थाहा छैन। तपाईँले भनेको शब्दलाई चाहिँ मैले चाहिँ यसरी लिन्छु। नेताहरू बिरामी हुन्छ र नेताहरू बिरामी भएको छैन। होइन नेताहरू बिरामी हुनासाथ राज्यले चाहिँ करोडौँ रुपियाँ दिन्छ होइन। नेताहरू बिरामी भएपछि करोडौँ रुपियाँ चाहिँ राज्यले खर्च दिन्छ सित्तैमा। एयर एम्बुलेंस मार्फत विदेश लगिन्छ तुरुन्तै लगिन्छ के एयर एम्बुलेंस भनेर त म हेलकोट लाने हो र जेटका जेटै लगिरा छ हरेक गरिराछ त्यो कुरा सामान्य कुरा हो के करोडौं रुपैयाँ डिसेप चाहिँ जेमा गरे पनि भयो नि त्यति मात्र होइन भने नेताहरू बिरामी हुँदैन बिरामी भयो भने राज्यले पैसा पाउँछ राज्यबाट हैन तपाईको बिरामी खर्च मात्र पाउँदैन उले त अर्को तीन पुस्तालाई पुग्ने पनि पैसा पाउँछ त्यही बिरामी एकले देखाएर अनि दुनिया बिरामी भएको होला के मतलब सर्वसाधारण जनता बिरामी भएको के मतलब भने मतलबै छैन उलाई तपाई बिरामी भएर तपाईलाई कसले हेर्छ र म बिरामी भए मलाई कसले हेर्छ र हेर्दैन किनभने मैले अघि पनि भने सुविधा पुगेकै छ अनि उसको नजरमा सिंहदरबार भित्र बसेर सिंहदरबारको त्यो महल भित्र बसेर तपाई गरिब देख्छ र बालवाटारको त्यत्रो ठूलो महलमा बसेर गरिब देख्छ र देख्दैन गरिबी हेर्नलाई त तपाईको त्यो जनआन्दोलन गरेकाहरूले त देखेन भने अरूले कसले देख्छ भने स्याउला पाटमा सुतेर आगोले त अहिले बिसिसक्यो तपाईको 1 करोडको बेडमा त तपाईको त अहिले बिजिन थालिसकेको छ देख्दैन के मूल कुरा चाहिँ हामी नेपाली जनता आफै हामी चाहिँ के भइदियो भने ती नेताहरूको पार्टीको झण्डा बोक्ने भइदियो पौने 3 करोड नेपाली जनता अहिले पार्टीको झण्डा बोक्नेमा छ जनतै छैन नेपालमा कार्यकर्ता मात्र छ जसले गर्दाखेरि हामी आफ्नै त्यही जो कार्यकर्ता भन्छु नि जनता होइन कार्यकर्ता त्यो कार्यकर्ता आफ्नो अधिकार आफ्नो सार्वभौमता आफ्नो स्वाभिमान बेचेर बसिरहेछ तिनीहरूले के थाहा स्वाभिमान बेचिसकेपछि आफ्नो चाहिँ इमान छैन स्वाभिमान बेचिसकेपछि नेता र कार्यकर्तालाई आफ्नो देश सुम्पिसकेपछि उलाई के मतलब तपाई बिहान बिहान जान्छ नेताहरुको घर घरमा जानुस् त कति क्यू लागिरान्छ कति भीड लागिरा हुन्छ कोही देश भगवानको थानमा मन्दिरमा जान्दा भीड हुन्छ हैन भगवान कहाँ जाना के भीड हुनु स्वाभाविक छ म पनि जान्छु म त के भन्छु भने म पनि कुनै पार्टीको त व्यक्ति होला नि तर म त के भन्छु भने म बरु त्यो नबोल्ने त्यो ढुङ्गो कहाँ म भगवान भरेर दर्शन गर्न जान्छु बिहान बिहान त्यहाँ जाँदाखेरि मलाई आत्मशान्ति हुन्छ मलाई चाहिँ एउटा चाहिँ नैतिकता जाग्छ मेरोमा इमान जाग्छ ऊर्जा दिन्छ मलाई कि मैले चाहिँ म सत्यमा बस मलाई त्यो ऊर्जा प्राप्त हुन्छ तर पार्टीका कार्यकर्ताहरूलाई त्यो ऊर्जा हुन्छ र भने कुनै नेताको घरमा गएपछि मैले के पाउँछु भनेर सोच्ने बाहेक अरू केही पनि सोच्न सक्दैन उसले त्यो स्थिति अहिले छ हजुर हामी कार्यक्रमको अन्तमा छौँ जसरी अहिले देशभरका विभिन्न स्थानमा काठमाडौँ मान्छ भक्तपुर ललितपुर लगायत देशका विभिन्न स्थानमा हैजाको प्रकोप छ त्यो हैजा यति भाइरल हुन्छ यति चाँडो चाहिँ त्यो सर्छ साध्य हुँदैन त्यो नियन्त्रणभन्दा बाहिर गयो भने यहाँ चाहिँ हजारौँ लाखौँ मानिसको मृत्यु पनि हुनसक्छ सम्भावना छ यो अब यस्तो संवेदनशील रोग छ यो प्रकोप छ त्यसको मुख्य कारण भनेको कोलिफर्म त्यो जो कोलिफर्म भन्ने जीवाणु हुन्छ त्यो दिसामा मात्रै हुन्छ त्यो दिशाजन्य पदार्थमा हुने त्यो जीवाणु अहिले केही दूधका कम्पनीहरुमा दूधमा छ झारको पानीमा छ केही कम्पनीका बोतलको पानीमा छ त्यो अस्ति सरकारले अनुगमन गर्दा फेला पार्यो अब यस्तो हुँदा हुँदै पनि यी राज्यका निकायहरु जसरी पनि नापतोल तथा गुणस्तर विभाग खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग वाणिज्य विभाग अहिले त स्थानीय सरकार हरेक स्थानीय सरकारलाई बजार अनुगमन जिम्मा दिएको छ यी निकाय तत्त निकायहरुमा कर्मचारी हजारौं पाल्नु भन्दा राज्यको ढुकुटी दोहन गर्नमा के खारेज गर्दै भयो कि चाहिँ यसलाई बजारलाई नियन्त्रण गर्दै भयो नि त तपाई के भन्नुहुन्छ हैन यस्तो छ यो कुरामा चाहिँ म तपाईलाई अलिकति प्रश्न गर्न चाहन्छु नियमनकारी निकायहरु जस्तो तपाईले नाम लिएका खाद्य प्रविधि गुण नियन्त्रण विभाग होस् वाणिज्य विभाग होस् औषधि व्यवस्था विभाग होस् नापतोल विभाग होस् वा स्थानीय सरकारको रूपमा रहेका महानगरपालिका नगरपालिका गाउँपालिकाहरू होस् यिनीहरूलाई तपाईको जुन किसिमले अधिकार दिएको छ नि त्यो अधिकार कसरी दिएको छ भने तले काम गर मात्र भनेछ कि काम गरेर शुद्धिकरण गर नियमन गरेर त्यसलाई चाहिँ नियन्त्रण गर अथवा निरूपण गर भनेको छैन काम गर मात्र भनेको छ एउटा कुरा यसरी वाणिज्य विभागले के भनेको छ भने तिमी अनुगमन गरेर तिमीले यति लाख रुपैयाँ राजस्व उठाऊ भनेको छ सुन्नुस् है अनुगमन यति गर, यति हजार पटक वर्षमा अनुगमन गर, यति हजार पटक अनुगमन गरिसकेपछि यति करोड रुपैयाँ चाहिँ तिमी उठाऊ भनेछ के। सुन, भाषा नै बजेटरी भाषाको कुरा गरिरहेछ। खाटी प्रविधा गुणनिर्माण विभागले के गरिरहेछ, तिमीले चाहिँ यतिवटा मुद्दा चलाऊ, यतिवटालाई कारवाही गर भने पहिले भनिसकेको हुन्छ। यिनीहरूलाई चाहिँ निश्चित रूपमा एउटा बजेटरी फ्रेमवर्कमा ल्याइसकेपछि उनीहरूले त्योभन्दा बाहिर जाँदैन। उनीहरूले उपभोक्ता हितको लागि काम गर्न कहाँ पाइन्छ र? बजेट दिया छ। अघि मैले भने नि जस्तो सूचना भाइ, म भ्रष्टाचारमै जोडिन्छ है। सूचना छापा मार्नभन्दा अगाडि सूचना दिन्छ, हामी आउँदैछौँ, तपाईँहरू सजग रहनुहोस् है, यहाँ टोली आउँछ भने आउँछ। अब अनुगमन जानुभन्दा अगाडि सूचना दिन्छ। कयौँ अहिले वाणिज्य विभाग तत्त नाम लिउँ, यी विभागका कयौँ कर्मचारी हेर्ने भने सबैलाई भन्दिनँ म, कयौँ कर्मचारीको तिनीहरूको सम्पत्ति मात्रै छानबिन गर्ने भने कति अकुत छ। तपाईँले अघि भन्नु घर नहुने, कोठामा बस्न सक्ने, तलबले कोठामा बस्न, भाडातिर बस्न नसक्ने हैसियत भएकाहरूको कयौँ बिल्डिङ छ, गाडीहरू छन्। हेर्नुहोस् है, छोराछोरीको कुन कुन स्तरमा पढाइ राखेको छ, यी सबै अवस्था छ नि। यो अवस्थालाई मात्रै राज्यले नियन्त्रण गर्ने, अब अख्तियारले नियन्त्रण गर्ने, अथवा कसैले नियन्त्रण गर्ने भने तिनीहरूको काम, कर्तव्य, अधिकार, धर्म भन्छ नि एउटा, त्यो ड्युटी, त्यो धर्म निर्वाह गरिदिएको भए यी तत्त निकाय जो विभागहरू छन् यिनीहरूले धर्म निर्वाह गरिदिएको भए उपभोक्ताले स्वच्छ खाद्य वस्तु प्रयोग गर्न पाउँथे। तपाईँको अनुभवले के बताउँछ? होइन, मेरो अनुभवले त तपाईँले भन्नुभयो जस्तै कुरा हो, तर कस्तो भयो भने राज्य व्यवस्थामा बस्नेहरू नै कस्ता भयो भने भ्रष्टाचार जन्य क्रियाकलापलाई ढाकछोप गर्न अथवा भ्रष्टाचार जन्य क्रियाकलाप बढावा दिनलाई चाहिँ प्रोत्साहित गर्ने, नियम कानुनमा संशोधन गरेर भ्रष्टाचारलाई चाहिँ गर है, 5 वर्षमा लुगा है भनेर भन्ने स्थितिमा अब नियम कानुन बनाउने संसदले यो भन्न थालिसकेपछि तपाईँले यो अघि तपाईँकै यो कर्मचारी सञ्चारीको कुरा गर्यो नि, के कुरा गर्ने? त्यो कर्मचारी कानुन भ्रष्टाचार गर्ने कर्मचारीले नेतालाई घुस दिन्छ, नेताले कमाउने त हो। अनि पक्कै पनि अब कर्मचारी भने त तपाईँको टुल्स नै हो, कर्मचारी भनेको राज्य संयन्त्र हो नि। नेताहरूले जसरी चलाए त्यसरी नै चल्ने हो नि, ऊ आफै त चल्या होइन के, उनीहरू त संयन्त्र हो, राज्य संयन्त्रको एउटा संयन्त्र मात्रै हो, त्यो टुल्स मात्रै हो। त्यसलाई चलाउनु त यो राजनीतिक नेताहरू होइन र भने। अनि राजनीतिहरूले गलत दिशातिर, गलत ठाउँतिर चलाउन थालेपछि त्यो गलतै हुन्छ नि, त्यसले राम्रो चाहिँ नतिजा ल्याउँदैन। अहिले अब यो बजारलाई यत्तिकै एउटा फाँटमा, एउटा गहुँ हरियो गहुँको फाँटमा अथवा बाली भएको फाँटमा साँडेलाई छोडे जस्तै अब यसै गरी छोडिदिने हो कि यो चाहिँ के गर्ने हो त? अब गर्नुपर्छ के? अब यसमा यो मैले चाहिँ धेरै नकारात्मक कुरा गरेँ। अब सकारात्मक कुरा गर्दाखेरि यदि साँच्चै भने मैले अघि सुरुमा पनि भने न व्यवस्था खराब छ, न संयन्त्र खराब छ। संयन्त्र र व्यवस्था सञ्चालकहरू शुद्ध हुनु पर्यो, शुद्ध र अन्तस्करणले उसले राम्रो काम गर्नु पर्यो। त्यो भयो भने सबै कुरा ठिक हुँदै आउँछ, पहिलो कुरा। दोस्रो कुरा, अहिले जस्तो बजारकै कुरा गरौँ, बजारमा कालोबजार गर्नेहरू, मिसावट जन्य क्रियाकलाप गर्नेहरू, ठगी धन्दामा गर्नेहरू वा तस्कर गर्नेहरूलाई कारवाही गरेर देखाउन, तपाईँको तेरो मेरो नबनिकन निष्पक्ष ढङ्गले, स्वतन्त्र ढङ्गले अथवा चाहिँ स्वविवेकले नेतृत्व तहबाट कारवाही गरेर देखाउन, सबै ठिक हुन्छ। यो बेठिक हुँदैन। मैले हिजो अस्ति पनि भने अहिले चिनी चामलको मूल्य बढ्न थालेको छ, अन्तर्राष्ट्रिय बजारमा चिनी चामलको मूल्य अन्तर्राष्ट्रिय बजारमा पनि बढेछ। तर त्यहाँ चाहिँ टेक्निकली स्वाभाविक रूपमा जति बढ्नुपर्छ बढिरहेछ। अब छिमेकीमुलक भारतकै कुरा गरौँ, हाम्रो चाहिँ भारतसँग जोडिएका सीमावर्ती बजारहरूमा अहिले पनि चिनी 72 रुपियाँमा, 70-72 रुपियाँमा पाउँछ, बढीमा 1 किलोको 70-72 मजासँग पाउँछ। चामल त्यही हालत आँछ, सस्तो। अहिले नेपालमा चामल 1 बोरामा 400-500 रुपियाँ भाउ बढिसकेको छ। तपाईँ हामीले खाने है, यो नेताहरूले खाने बासमती चामल होइन। तरकारी त्यही हालत छ, दाल दलहन त्यही हालत छ, सबैको भाउ बढिसकेको छ। त्यसलाई भाव घटाउनको लागि सरकारले यदि साँच्चीकै उपभोक्ताको अधिकार सुनिश्चित गर्ने हो भने सरकारले के गर्नु पर्यो भने राज्य संयन्त्र भित्रकै रहेका सार्वजनिक संस्थाहरूलाई सक्रिय बनाउनु पर्छ र बजारमा आपूर्ति व्यवस्था सुदृढ गर्ने एक र मूल्य नियन्त्रण गर्ने काम भयो भने बजार अनुगमन गर्नै पर्दैन। स्वाभाविक रूपमा त्यो बजार नियन्त्रणमा आउँछ किनभने सरकारको उपस्थिति अहिले छैन। बजारमा सरकारको उपस्थिति बजारमा देखाउनु पर्छ। सरकारको उपस्थिति बजारमा देखाउने भनेको दुई तीन प्रकारले हुन्छ। एउटा त्यहाँ मान्छे उभिन जाने होइन कि सरकार भनेर झन्डा लिएर उपस्थित होइन, त्यहाँ चाहिँ सरकारी संयन्त्रको उपस्थिति त्यहाँ देखाउनु पर्छ। सरकारले मूल्य नियन्त्रण गर्यो है, उसले चाहिँ सरकारी संयन्त्रले जस्तो एक छिल्ला मानौ अहिले चिनी 1 किलोको 120 रुपियाँ छ, सरकारी संयन्त्रले एक छिल्ला मानौ खाद्य व्यापार कम्पनीले 100 रुपियाँमा दिन थालेपछि त्यो बाहिर 120 लिनेहरू हस्किहाल्छ नि होइन। सरकारले 100 मा दिइरहेछ अन्त 120 लिनेहरू त हस्किहाल्छ नि, एउटा त्यो। अर्को कुरा अनुगमनकारी निकायले 120 लिने त कारवाही गर्न पाइयो, तैँले 20 रुपियाँ किन बढी लिस भन्न पाइयो पाइयो नि। सरकारी समितिले 100 रुपियाँमा बेच्न सक्छौँ, तैँले 120 मा किन बेचिस् भन्न पाइयो, एउटा कुरा त्यो। अर्को कुरा यो स्थानीय सरकारको रहेका पालिकाहरूले तपाईको पालिका स्तरीय चाहिँ बजारहरू खोलिदेऊ न आफैले, उद्योग व्यापारसँगहरूसँग मिलेर, खाद्य व्यापारहरूसँग मिलेर, किसानहरूसँग व्यवसायिक किसानहरूसँग मिलेर तपाईको बजार खोलिदेऊ न। त्यहाँ चाहिँ सस्तो सुलभ र गुणस्तरीय वस्तुहरू बिक्री हुने गरी त्यहाँ बजारहरू खोलिदेऊ न। खाली चाहिँ तपाईको चाहिँ त्यो राजनीति कुरा मात्र गरेर विकासको कुराहरूमा झगडा मात्र गरेर बस्ने होइन यो पालिकाहरूले। तपाईँ यस्ता चाहिँ आम उपभोक्ता हितको लागि पनि एउटा दुईटा बजार खोलेर देखाउन। अनि त्यहाँ चाहिँ हामी उपभोक्ताहरू त्यहाँ जाँदाखेरि ओहो फलानु पालिकाले यस्तो राम्रो बजार खोलेछ ल हामीलाई त असाध्यै सुविधा दियो भन्छ कि भन्दैन। खोइ त्यो गरेको तर कानुनमा चाहिँ त्यही छ, बजार विस्तार गर्ने भनेर स्थानीय सरकार सञ्चालन ऐनमै व्यवस्था छ, खोइ बजार व्यवस्थापन गरेको छैन। ती कुराहरू गर्नु पर्यो। हस्, समय दिनुभयो, त्यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। मलाई पनि खुसी लाग्यो मेगा टेलिभिजनले मलाई बोलाएर। आम उपभोक्ता अहिले साह्रै पीडामा छौँ हामी, दैनिक रूपमा मूल्य वृद्धि भइरहेछ, बजार अराजक ढङ्गले अगाडि बढिरहेछ, असनको साँडे जस नै बढिराखेको छ। त्यो अवस्थामा हाम्रो पीडालाई सम्बोधन गर्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो प्रेमलाल महर्जन, उहाँ राष्ट्रिय उपभोक्ता मञ्चको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। आजको कार्यक्रम यहीँ सकिन्छ। मुलाकात सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।